जस्तै आई हेभ माई ब्रेकफास्ट एट 7 एट 8 एट 9 एट 6 भन्न सक्नुहुन्छ। आई विल हेभ, सी विल हेभ, ही विल हेभ, दे विल हेभ, वी स्याल हेभ, आई स्याल हेभ युज गर्न सक्नुहुन्छ है। अब जब यो सिङ्गुलरको कुरा गर्दाखेरि सी हेज हर ब्रेकफास्ट, ही हेज हिज ब्रेकफास्ट, दे हेभ देयर ब्रेकफास्ट, वी हेभ आवर ब्रेकफास्ट। हेर्नु कति इजी छ, युज गर्नु पर्यो हामीले। लाइक दिस हामीले लन्च युज गर्नु पर्यो, लाइक दिस हामीले डिनर युज गर्नु पर्यो है। वी हेभ मिन्स वी हेभ आवर डिनर एट 8 PM. We usually have our dinner at 8 PM. And तपाईको समय के हो, that depends on you. So अब हेर्नु अर्को हाम्रो पोइन्ट रहेको छ have a bath or have a shower। त्यसमा पनि हामीले बुझ्नु पर्यो have a bath भनेको के हो, have a shower भनेको के हो। have a bath को जब कुरा गर्नुहुन्छ, हिजो आजका दिनमा हामी सम्पूर्णको घरमा झरना हेर्न सक्छौँ, भनेको झरना हेर्न सक्छौँ है। र कतिपय मान्छेहरूको घरमा झरना नहोलान्, जस्तै गाउँ देहातमा बस्ने मान्छेहरूको लगभग भन्दाखेरि घरमा झरना हुँदैन, किनभने तिनीहरूको घरमा के हुन्छ त ह्यान्ड पम्प हुन्छ, कल हुन्छ। मोटामोटी ती व्यक्तिहरूले कल युज गर्छन्, किनभने धाराको चाहिँ पानी त्यहाँ चाहिँ लगभग गएको हुँदैन। तर पनि कतिपय मान्छेको घरमा हामी हेर्न सक्छौँ मोटर भन्छौँ नि हामी, मोटर युज गरेर पानी युज गर्ने गरेका छन्। सो हुन सक्छन्, आई डोन्ट मिन द्याट कि तिनीहरूको घरमा झरना छैन। हामी जब ह्याभ अ बाथको कुरा गर्छौँ र ह्याभ अ सावरको कुरा गर्छौँ, म always have a shower. If you talk about me, if you talk about my family members, I and my family members have what? A shower daily. किनभने मेरो घरमा झरना छ। अब झरना र have a bath मा के फरक भयो? have a bath भनेको जुन यसरी लाइ गरेर भनेको सुतेर बसेर जुन नुहाउने गर्छन् त्यसलाई हामी के भन्छौँ? have a bath भन्छौँ। अब फेरि यसमा के छ, टेक अ बाथ पनि हामीले भन्न मिल्छ, टेक अ बाथ, टेक अ बाथ, ह्याभ अ बाथ। तर हामी यसले कोलोकेसन्स विथ ह्याभको विषयमा कुराकानी गर्दैछौँ, सो ह्याभ अ बाथ लेखेको छु मैले। फेरि जब टेकको कुरा आउँछ, टेकमा पनि म टेक अ बाथ युज गर्न सक्छु, टेक अ सावर युज गर्न सक्छु। ओके, सो अब बुझ्नु होला, ह्याभ अ बाथ भनेको जुन हामी बसेर र लाइ गरेर सिट गरेर लाइ गरेर जब हामी नुहाउँछौँ, दिस इज बाथ। र ह्याभ अ सावर भनेको जुन हामी झरना युज गरेर वाइल स्ट्यान्डिङ स्ट्यान्ड गरेर जब हामी नुहाउँछौँ, त्यो चाहिँ हाम्रो के भयो? ह्याभ अ सावर भयो है। अब हाम्रो ह्याभ अ रेस्ट छ, जसमा तपाईँले टेक अ रेस्ट पनि युज गर्न सक्नुहुन्छ। सो वेन यु टक अबाउट कोलोकेसन्स विथ टेक है, अब के छ कोलोकेसन्स विथ ह्याभ छ, त्यस कारणले ह्याभ अ रेस्ट भनेको, ह्याभ अ रेस्ट भनेको थाहै छ, आराम गर्नुहोस्, टेक अ रेस्ट आराम गर्नुहोस्। सो आई ह्याभ अ रेस्ट, सी हेज अ रेस्ट, ही हेज अ रेस्ट, द ह्याभ अ रेस्ट, वी विल ह्याभ अ रेस्ट, वी स्याल ह्याभ अ रेस्ट, वी क्यान युज देयर। ओके, अब सब्जेक्ट्सको कुरा भयो। सब्जेक्ट्स डिपेन्डिङ अन यु, कुन सब्जेक्ट सिङ्गुलर युज गर्नुहुन्छ, प्लुरल युज गर्नुहुन्छ, अथवा कुन टेन्समा बोल्नुहुन्छ, सिम्पल प्रेजेन्ट टेन्समा बोल्नुहुन्छ कि पास्ट टेन्समा बोल्नुहुन्छ कि फ्युचर टेन्समा बोल्नुहुन्छ है, एन्ड द्याट डिपेन्ड्स अन यु। सो ह्याभ अ रेस्ट अर टेक अ रेस्ट यु क्यान युज देयर है। एन्ड अगेन आई वुड लाइक टु टेल यु सब्जेक्ट्स, युज योर सेल्फ। नाउ एक्टिभिटिज एन्ड एक्सपिरियन्सेस। अब एक्टिभिटिज र एक्सपिरियन्सेसको कुरा गर्दाखेरि ह्याभ अ मिटिङ भनेको मसँग एउटा मिटिङ छ, आई ह्याभ अ मिटिङ, or I have to attend a meeting हामी भन्छौँ नि त। सो have a meeting, she has a meeting, I have a meeting, they have a meeting, we have a meeting, means हामी युज गर्न सक्छौँ। राम has a meeting, धर्मेन्द्र has a meeting, Ram and Sam plural, so have a meeting, so you can use there। have a party, अब पार्टी युज गर्नु होला, हामी कतिपय डु अ पार्टी भन्छौँ, सुन्नु भएको छ होला, सुन्दै आइराख्नु भएको छ होला, वाट? डु अ पार्टी, प्लिज डु अ पार्टी, नो,
have a party. What? Have a party. We shall have a party. They will have a party. I will have a party. म फ्युचर टेन्समा बोलिरहेको छु सिम्पल प्रेजेन्ट टेन्समा कुरा गर्दाखेरि आई हेभ अ पार्टी सी हेज अ पार्टी ही हेज अ पार्टी सो यु क्यान युज देयर है हेभ अ गुड टाइम हामी कसैलाई एक्टिभिटिज एक्सपिरियन्सको कुरा कतै गइरहेछ घुम्न गइरहेछ जर्नीमा है अनि त्यहाँको त हामी त्यो जर्नीमा गइसकेपछि त्यो ठाउँको त पक्का केही न केही कुरा सिकेर आउनुहुन्छ केही न केही एक्सपिरियन्स लिँदै आउनुहुन्छ सो त्यति बेला हामीले के जब भन्छौँ त्यसलाई हेभ अ गुड टाइम हेभ अ गुड डे हेभ अ नाइस डे हेभ अ ग्रेट डे हेभ अ ग्रेट जर्नी हामी भन्छौँ सो हेभ अ गुड टाइम त्यसमा तपाईँ सब्जेक्ट्स युज गरेर भन्नु यु हेभ अ गुड टाइम यु हेभ अ ग्रेट टाइम युज गर्न सक्नु सी हेज अ ग्रेट टाइम he has a great time you can use they have a great time we have a great time subjects Dharmendra has a great time good time you can use their subjects I have told you that depends on you about have a holiday you might have a holiday I might have a holiday you have a holiday she has a holiday they have a holiday Ram has a holiday Sam has a holiday holiday भनेको छुट्टी जब हामी हेल्थ र फिलिङ्सको बारे कुराकानी गर्छौँ अब हेर्नु कन्फ्युजन हेभ अ हेडेक फिभर अर कोल्ड यदि तपाईलाई कुनै समस्या छ हेल्थ प्रब्लम भनेको त्यो होइन कहिलेकाहीँ हुन्छ समटाइम्स टाउको दुखिरहेको हुन्छ कमन कोल्डबाट मान्छेहरू पीडित भइरहेको हुन्छ हैन ज्वरो आइरहेको हुन्छ सो त्यति बेला हामीले के युज गर्नुपर्छ यदि तपाईलाई टाउको दुखिरहेको छ भने ज्वरो आएको छ भने कोल्ड भनेको कमन कोल्ड छ भने चिसो लागेको छ भने सो आई हेभ अ हेडेक युज गर्न सक्नुहुन्छ टाउको दुखिरहेछ वा म टाउको दुखिरहेछ सी हेज अ हेडेक सो सी क्यान नट गो टु स्कुल टुडे आई हेभ अ हेडेक सो आई क्यान नट अपलोड द भिडियो टुडे means you can use whatever you want whatever the sentences you have so you can use okay have a headache fever or cold hi I have a fever she has a fever he has a fever he has a common cold I have a common cold you have a common cold they have a common cold you can use I have a problem I have a problem you have a problem she has a problem they have a problem we have a problem है सो त्यति बेला हामी हाफ युज गर्नु होला फिलिङ हो फेरि प्रब्लम चाहिँ के हुन्छ त हाम्रो फिलिङ हो हेडेक पनि फिलिङ हो फिभर पनि फिलिङ हो कोल्ड पनि फिलिङ हो र ह्याभ एन आइडिया आइडिया पनि एउटा फिलिङ हो फिलिङ गर्नुहुन्छ भने मात्रै आइडिया हुन्छ सो आई हेभ एन आइडिया यु हेभ एन आइडिया सी हेज एन आइडिया कतिपय मान्छेले आइडिया आई हेभ अ आइडिया भन्ने पनि युज गर्दै हामी सुन्दै आइरहेको छौँ यो युज हुन्छ आइडिया चाहिँ के हो भने नि हाम्रो त्यो भावेल लेटर नहेर्नु होला भावेल साउन्ड छ आइडिया आ सो एन आइडिया लाग्छ यहाँनिर है भावेल लेटरदेखि हामी धेरै टाढा बस्नुपर्छ भावेल लेटर है हामीले भावेल साउन्ड कन्सोनेन्ट साउन्ड्सलाई फलो गर्नुपर्छ सो हेभ एन आइडिया र अर्को रहेको छ हाम्रो कम्युनिकेसन जब हामी कम्युनिकेसन गर्छौँ एकअर्कासँग बोल्छौँ एकअर्कासँग छलफल गर्छौँ एकअर्कासँग कुराकानी गर्छौँ एकअर्कासँग हामी हाम्रा जुन कुराहरू हुन्छ त्यो सेयर गर्छौँ त्यो चाहिँ हाम्रो के भयो त हाम्रो कम्युनिकेसन भयो द्याट मिन्स वी कम्युनिकेट ओके सो कम्युनिकेसन सो ड्युरिङ कम्युनिकेसन हामीले के युज गर्नुपर्ने हुन्छ हेभ अ टक विथ यु आई हेभ अ टक टु यु हामी भन्ने सेन्टेन्सेसहरू युज गर्दै आइरहेका छौँ हेभ अ कन्भर्सेसन I have a conversation, she has a conversation, he had a conversation, they had a conversation. Had भनेको past tense भयो कुराकानी गरिसक्नु भयो भने I had a conversation with Dharmendra sir, she had a conversation with Dharmendra sir, we had a conversation with Dharmendra sir है so had a conversation or have a discussion has a discussion भनेको discussion भयो discussion भनेको छलफल Yes, means that I had a discussion with the Dharmendra sir about the classes. She had a discussion, she has a discussion, he has a discussion, they have a discussion. In this way, we have to speak that. अब other useful ones को कुरा गर्दाखेरि हामी क्लासेसमा पढाउने बेलामा कोही विद्यार्थी यता उता हिँडिरहेको छ भने हामी have a look,
प्लिज हामी भन्ने फ्रेजेसहरू कोलोकेसन्सहरू युज गर्छौँ। कोही मान्छे कतै अर्कोतिर ध्यान छ, अब यस्तो मान्छेको ध्यान आफूतिर तान्नु छ भने के भन्नु पर्यो त्यति बेला? ह्याभ अ लुक। के अरे? ह्याभ अ लुक। सो ह्याभ अ लुक भन्नु पर्यो, ह्याभ अ ट्राई भन्नु पर्यो। ह्याभ अ ट्राई भनेको यदि कोही मान्छे ट्राई गरिरहेको छैन होइन, एकचोटि गरो अनि त्यसपछि छोडो, अनि त्यसपछि त्यो मान्छेलाई हामीले भन्दाखेरि ह्याभ अ ट्राई वन्स है भन्नुपर्छ। अब ह्याभ फन। सो यु मे ह्याभ फन, आई ह्याभ फन, यु ह्याभ फन, सी ह्याज फन, ही ह्याज फन, सी ह्याड फन, ही ह्याड फन। हेर्नु, पास्ट टेन्समा सब्जेक्ट्स डोन्ट म्याटर। पास्ट टेन्समा सब्जेक्ट्स डोन्ट म्याटर है। विथ एनी सब्जेक्ट्स, विथ एनी नाउन्स, विथ एनी प्रोनाउन्स we can use here what? Verb to. So when you talk in future tense, sorry, when you talk in past tense, future tense पनि त्यही छ, फ्युचर टेन्समा पनि त्यही छ। अब ह्याभ फन भइहाल्यो। अब मैले टिप्सहरू लेखेको छु। इटिङ, जब इटिङको कुरा गर्नुहुन्छ ह्याभ लन्च, ह्याभ डिनर, अनि त्यसपछि ह्याभ ब्रेकफास्ट जस्ता युज गर्नु होला। जब एक्सपिरियन्सको कुरा गर्नुहुन्छ जस्तै ह्याभ फन भइहाल्यो। इलनेसको कुरा गर्नुहुन्छ भनेको ह्याभ अ कमन कोल्ड, ह्याभ अ फिभर, ह्याभ अ हेडेक। जब एक्टिभिटीको कुरा गर्नुहुन्छ ह्याभ अ मिटिङ, ह्याभ अ पार्टी, ह्याभ अ गुड टाइम, ह्याभ अ होलिडे है। अब जस्तै अर्को एउटा मैले लेखेको छु, यु क्यान नट वाज द्याट सी द्याट। ह्याभ प्लस मिलसँग जब ह्याभ प्लस मिल आयो भने त्यो चाहिँ के हुन्छ? नेचुरल कमन हुन्छ। एभ्रिडे इङ्ग्लिसमा नेचुरललाई हामी नेचुरल कमन भन्छौँ। आई ह्याभ माई ब्रेकफास्ट, सी ह्याज माई ब्रेकफास्ट, नेचुरल कमन भयो। द्याट गिभ्स वाट? स्ट्यान्डर्ड। अब त्यही कुरा इट मिल भनेको त्यो ग्रामेटिकली करेक्ट हुन्छ तर लेस क्याजुअल हुन्छ। हामी